हेलो गाइज गुड मर्निङ आई होप सबै सन्चै हुनुहुन्छ एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। अहिले चाहिँ होइन बिहानको 6 बजिरहेछ। सो आज छिटो उठ्यो, फ्रेस पनि भएको छैन अहिलेसम्म, किनभनेपछि भिडियो सुट गर्नु थियो। हल्का टाइम लाग्छ, अब केही टाइमपछि चाहिँ म फ्रेस हुन्छु होइन। फ्रेस भएर ब्रेकफास्ट पनि गरिन्छ, त्यसपछि हल्का केही भ्युजहरू हजुरलाई म देखाउने छु। हेर्न सक्नुहुन्छ बिहानको सन चाहिँ आइरहेछ होइन। सो म यही मोमेन्टलाई इन्जोय गर्नको लागि छतमा आएको। सो हजुरहरूलाई म चाहिँ आफ्नो मेरो प्लेस देखाउँछु होइन। त्यति खासै राम्रो त छैन, किनभनेपछि म चाहिँ एउटा रुरल एरियाबाट बिलङ गर्छु होइन। इन्जोय गर्नलाई यो चाहिँ हामीहरू त्यहाँतिर राम्रो छ होइन, साइडपट्टि रोडको लेफ्ट साइडपट्टि चाहिँ राम्रो छ होइन। त्यसपछि यहाँ चाहिँ पेडहरू लगाउनु, रुखहरू लगाउनु भएको छ, अनि बर्ड्स पनि आकाशमा उडेर देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यो चाहिँ हाम्रो रोड, अनि कन्स्ट्रक्सन काम भइरहेछ। यसको म पुरै पछि हजुरहरूलाई देखाउँछु आज होइन। अनि यहाँ पनि घर बनिरहेको छ, सबै वरिपरि मेरो घरको वरिपरि सबै घरहरू बनिरहेको छ। अनि यहाँको मुभमेन्ट हेर्न सक्नुहुन्छ, धेरै राम्रो छ होइन। सुन्दर छ, बिहान चाहिँ पुरै हरियाली छाएको छ। अनि यो चाहिँ मेरो खेत हो। यसमा पनि हामीहरूले रोपाइँ भन्नाले बिउ रोपिसकेका छौँ होइन। आजको मौसमको कुरा गर्ने हो भनेपछि आकाशमा थोडा बहुत हल्का बादल पनि छ, तर मौसम चाहिँ अति सुन्दर छ होइन। हिजोसम्म चाहिँ पानी परिरहेको थियो, आज चाहिँ मौसम राम्रो भएको छ। बट यो मौसममा पानी नै पर्नुपर्छ, किनभने कृषक खोलाहरूको लागि राम्रो हुन्छ। सो हेर्न सक्नुहुन्छ बिहानको सन हाम्रो चाहिँ यहाँबाट आउँछ। यो चाहिँ मेरो घरको रोड हो। यो चाहिँ पुरै मार्केटदेखि मेन बजारदेखि तलसम्म पुरै कन्स्ट्रक्सनको काममा चालु भइरहेको छ। आज यसको पुरा फुल फुटेज म हजुरहरूलाई पछि देखाउनेछु दिउँसोको भ्लगमा। सो गाइज म चाहिँ अहिले भर्खरै फ्रेस भएर आइसकेँ। अन्त केही टाइमपछि हामी चाहिँ ब्रेकफास्ट गर्छौँ होइन। सो ब्रेकफास्ट गरिसकेपछि चाहिँ हामीहरूको मेन खासै प्लान छैन त्यति। साइकल बनाउन जाइन्छ, किनभने त्यो धेरै इम्पोर्टेन्ट छ। अनि हल्का फुल्का गाउँको टुरहरू हजुरहरूलाई म गराउने छु। सो द्याट्स वाइ हामीहरू 10 बजीतिर चाहिँ साइकल बनाउन जान्छौँ। सो गाइस अहिले चाहिँ म चिया लिएर छतमा आएको छु। त्यो चिया पिएर ब्रेकफास्ट लिइन्छ। तो गाइस मैले अहिले नास्ता गरिसकेँ र अब हामीहरू अहिले कति बज्यो, 8:30 बज्यो। अनि साइकल बनाउने प्लान चाहिँ 10 बजेको थियो, तर पछि अब पानी पर्ने जस्तो भइरहेछ मौसममा। सो अहिले हामीहरू जाउँ। फिलहाल मेरो साइकलको हालत हेर्नुहोस् कस्तो भएको छ होइन। देख्नुहोस्, यो चाहिँ मेरो साइकल हो। यसको हालत बहुत खराब भएको छ। आज यसलाई पुरा टक्क रिपेयर गरिन्छ, सबै पार्ट्सहरूलाई चेन्ज गरिन्छ, टाइपहरू चेन्ज गर्छ सबै आई थिङ्क। सो लेट्स गो। सो गाइज कोभिडको टाइम छ, सो मास्क चाहिँ इम्पोर्टेन्टली लगाउनुपर्छ होइन। अनि हजुरहरू पनि बाहिर जाँदाखेरि चाहिँ, मार्केटतिर जाँदाखेरि चाहिँ मास्कलाई कम्पलसरी युज गर्नु होला है त। सो आज हामीहरू लागौँ। म चाहिँ मार्केटतिर नजाने, किनभनेपछि त्यहाँ लकडाउन भएको छ। सो बन्द छ सबै सपहरू। त हाम्रो यो एउटै गाउँमा एउटा साइकल बनाउने पसल छ, सो त्यहीँ म गइरहेको। सो मौसम चाहिँ पानी पर्ला जस्तो भइरहेछ, अनि पानीको ड्रपहरू पनि गिरिरहेछ। सो छिटै नै जाऊँ होइन। अनि त्यहाँ पुगेर चाहिँ म हजुरहरूलाई भन्छु नि त। सो लेट्स गो। मास्क। सो गाइस मैले मास्क लगाइसकेँ। अनि हल्का फुल्का साइकललाई सरसफाइ गरौँ होइन, किनभनेपछि धेरै डस्ट भएको छ यसलाई। मतलब मैले लकडाउनभन्दा अगाडि युज गरेको थिएँ, त्यसपछि युजै गरेको छैन। सो यसलाई हल्का सरसफाइ गरौँ, अनि त्यसपछि जाउँला है।
सो अहिले चाहिँ हामीहरूले साइकल दिएर आयौँ होइन। अब त्यसलाई बनाउनलाई मिनिमम 2-3 घन्टा लाग्छ भन्नुभयो दाइले होइन। अनि 12 बजे बोलाउनु भएको छ, अनि 12 बजे गएर लिएर आउनु नि त न, त्यतिखेरसम्मको लागि बाई। त गाइस अहिले 12 बजिसकेको छ, साइकल लिने टाइम भइसक्यो। दाइले कल गर्नुभएको थियो त्यहाँबाट होइन। अनि साइकल बनिसक्यो, रेडी भइसक्यो, आएर लग्नुहोस् भनेर। सो म चाहिँ साइकल लिन गइरहेको, अनि त्यसपछि साइकल लिएर आएपछि हजुरहरूलाई भेट्छु ल। हियर वी गो, लेट्स गो। सो गाइज आजको यो भिडियोमा चाहिँ यति नै। यदि हजुरहरूले भिडियो इन्जोय गर्नुभएको छ भने लाइक गरिदिनु होला, अनि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सो आजको लागि यति नै, बाई।